नमस्कार सबैजनालाई, म लुक्स थानेन। सधैँ नै थारूबाट बोल्ने गर्थेँ, तर आज नेपालीमा बोल्दैछु। किनभने आज चाहिँ मैले नेपालीबाट लेखेको रचना हजुरहरूलाई सुनाउन गइरहेको छु। मैले धेरै वियोगका रचनाहरू सुनाएँ, तपाईँहरूलाई लाग्दो हो लुक्सले घात पाएर लेख्न थाल्यो क्या हो भनेर, तर त्यसो होइन। म पहिला पनि लेख्ने गर्थेँ, त्यो लेख त्यो रचना आज म हजुरहरू सामु पुर्याउन गइरहेको छु। आशा छ मन पराइदिनुहुन्छ होला। धेरै साथीहरूको गुनासाहरू पनि थिए, ल्याङ्ग्वेज बुझ्दैनन्। आज ती साथीहरूले पनि बुझ्नेछन्। यो चाहिँ भर्खर एउटा केटीको आगमन मेरो जिन्दगीमा हुँदै गर्दाको यो चाहिँ रचना हो। सुन्नु होला कस्तो लाग्छ। म उनको हाँसो चाहिँ साह्रै मन पराउने गर्थेँ, एकदम मिठो हाँसो थियो। र यसो कहिले कसो भेट हुँदा मलाई राम्रो एउटा याद आउने भनेको उनको हाँसो नै थियो। उनको हाँसो यति स्पेसल थियो कि म लेख्न बाध्य भएँ। अब हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। मलाई चाहिँ यो असाध्यै धेरै नै नजिक रहेको छ यो रचना। आज यो रचना ती तमाम हाँसो दिने ओठहरूलाई, ती तमाम ओठहरू जसले हाँसो छरिरहेका छन्, कसैको नेचरै हुन्छ नि हाँस्ने हो। मानौ यो रचना उनीहरूकै लागि समर्पित छ। मेरो रचनाको शीर्षक छ हँसी। हँसी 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 उनीसँगको पहिलो भेट र उनलाई हेर्ने मेरा नयन। उनीसँगको पहिलो भेट र उनलाई हेर्ने मेरा नयन र उनको मुस्कान। लाग्थ्यो कि कुनै सुख कि परिछिन् मेरो सामु, लाग्थ्यो कि कुनै सुख कि परिछिन् मेरो सामु। उनको हाँसोमा यस्तो कुनै जादु छ, उनको हाँसोमा यस्तो कुनै जादु छ। उनको हाँसो र मेरा नजर, लाग्थ्यो कुनै सम्बन्ध छ। कति निष्कपट छन् ती हाँसोहरू, कति निष्कपट छन् ती हाँसोहरू। उनको हाँसोको सामु आइरहेको दुःख पनि डराएर भाग्छन् होला। मलाई त हिउँ पग्ले जस्तै मेरा पसिना झर्दा पनि शीतल चिसो अनुभव गर्छु ती तिम्रो हाँसो देख्दा। वैशाखको गर्मीमा पनि पुष्माघको जाडो महसुस गर्छु, अनि खडेरीमा पनि साउनको झरी लाग्छ त्यो तिम्रो हाँसो। तिम्रो त्यो निर्दोष सोच लाग्छ कि तिमी कुनै बच्चा हौ, तिम्रो त्यो निर्दोष सोच लाग्छ कि तिमी कुनै बच्चा हौ। झुठै झुठको यो दुनियाँमा तिमी केवल एक सच्चा छौ। म कल्पना गर्छु त्यो तिम्रो साथको, म कल्पना गर्छु त्यो तिम्रो साथको। कठिनाइमा पनि साथ दिने त्यो तिम्रो हातको, म कल्पना गर्छु त्यो तिम्रो साथको। कठिनाइमा पनि साथ दिने त्यो तिम्रो हातको। भन्छन् प्रेममा हेर्दैनन् कसैले जात, भन्छन् प्रेममा हेर्दैनन् कसैले जात, भन्छन् प्रेममा हेर्दैनन् कसैले जात।
मलाई पनि लागिसकेको छ यसैकोमा। स्वागत छ तिमीलाई, दिलको ढोका खोलेको छु। स्वागत छ तिमीलाई, दिलको ढोका खोलेको छु। सत्य सत्य झुठो होइन, मनको कुरा बोलेको छु। सत्य सत्य झुठो होइन, मनको कुरा खोलेको छु।